विगता महाधिवेशनका सामान्य अध्यक्षज्यू, राष्ट्रिय अध्यक्षज्यू, पूर्व राष्ट्रिय अध्यक्षज्यू, सामान्य पूर्व प्रधानमन्त्रीज्यू, पार्टीका उपाध्यक्षज्यूहरू, पार्टीका महामन्त्रीज्यूहरू, पदाधिकारी साथीहरू, कार्य सम्पादन समितिका सदस्यज्यूहरू, मान्य सांसदज्यूहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विदेशी पाहुनाहरू र आज ऐतिहासिक महाधिवेशनलाई एउटा आफ्नो सफल महाधिवेशन मात्र होइन, देशको राजनीतिक समस्यामा उल्झिरहेको देशलाई नयाँ मार्ग चित्र कोर्नु आउनुभएका विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, विभिन्न समस्याका बावजुद पनि उत्साहपूर्ण ढङ्गबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरू र प्रत्यक्ष प्रसारण हेरिराख्नु भएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा न्यानो राष्ट्रवादी अभिवादन चक्राउन चाहन्छु। सँगै र स्वागत गर्न पनि चाहन्छु आज हामी एकता ऐतिहासिक महाधिवेशन। हाम्रो अगाडि हाम्रा अभिभावक, यो पार्टीलाई नेतृत्व दिने नेतृत्व गणहरू, जो सम्मान्य अध्यक्षज्यू लगायत हाम्रा ती नेतृत्वहरू जो देशका निष्कलङ्क नेपाली जनताहरूले आशाका भरोसाका रूपमा हेरेका नेतृत्व गणहरू हुनुहुन्छ, हामी गौरव गर्दछौँ। हामी यो पार्टीमा लाग्दा हामी गौरव गर्दछौँ। हामी आफूलाई प्रजातन्त्रवादी भन्छौँ, राष्ट्रवादी भन्छौँ। हामी आफूमा राष्ट्रवादी भएकोमा गौरव महसुस गर्छौँ, किनभने आज यो देशमा राजनीतिक समस्या मात्र होइन, राष्ट्रिय स्वाभिमानमा, राष्ट्रिय एकतामा, राष्ट्रिय अखण्डतामा प्रश्न चिन्ह लागिरहेको छ। यस्तो अवस्थामा रापरपा, नेपाल र रापरपाको बिचमा एकीकरण भए पश्चात यो एकता महाधिवेशन हुँदैछ। यो महाधिवेशन एउटा अभियान युद्धको रूपमा, युद्ध भनेपछि युद्धमा लडाउने मात्र होइन, शान्ति स्थापित गर्ने युद्धको रूपमा यो महाधिवेशन कोसे ढुङ्गामा परिणत हुनेछ। यो महाधिवेशन तमाम विदेशमा गएका युवाहरूलाई स्वदेशमा ल्याएर रोजगारी दिनका लागि यो महाधिवेशन कोसे ढुङ्गामा परिणत हुनेछ। यो महाधिवेशन तमाम महिलाहरू जो हिंसामा परेका छन्, उत्पीडनमा परेका छन्, हिंसा र उत्पीडनमा परेका महिलाहरूलाई एउटा समान नागरिक बन्न सक्ने वातावरण निर्माण गर्नका लागि यो महाधिवेशनले मार्गदर्शन गर्नेछ। त्यो मात्र होइन, आज उत्पीडनमा भएका दलित, जनजाति, आदिवासी, पिछडेका क्षेत्रका हरेक वर्गहरूको एउटा समान नागरिक बन्ने, समान नागरिक बनेर सक्षम सब राष्ट्र निर्माण गर्ने एउटा कोसे ढुङ्गामा यो महाधिवेशन परिणत हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। हामी गौरव गर्छौँ हाम्रा नेताजीहरू जसले हिजो मात्र यो महाधिवेशनलाई अझै ठुलो उत्साहको रूपमा हामीले प्राप्त गरेका छौँ, गौरवको रूपमा हामीले प्राप्त गरेका छौँ। दूरदर्शी नेतृत्व, जो नेतृत्व सहमतिका आधारमा नेतृत्व गर्ने एउटा निर्णय भएको छ, त्यसको स्वागत र हामी गौरव गर्दछौँ। तमाम कार्यकर्ताहरूबाट स्वागत मात्र होइन, हामी आफूलाई छाती ठुलो बनाएर गौरव महसुस गरिरहेका छौँ। हामीसँग त्यस्तो नेतृत्व हुनुहुन्छ, दूरदर्शी नेतृत्व हुनुहुन्छ, जोमा त नेपाली जनताले आशा गरेका छन्, भरोसा योग्य नेतृत्व हुनुहुन्छ, जसबाट नेपाली जनताले भरोसा गरेका छन्, निष्कलङ्कित नेतृत्व हुन्छ। अहिले भ्रष्टाचारबाट आक्रान्त भएको यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त दिलाउने यो नेतृत्व, जो नेतृत्व छ त्यो नेतृत्वसँग नेपाली जनताले आशा र भरोसा गरेका छन्। हामी विश्वास दिलाउन चाहन्छौँ, आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छौँ। अब त्यस्तो नेतृत्व र महाधिवेशनबाट सबल र सक्षम, सशक्त, जुझारु नेतृत्वका साथ यो महाधिवेशन पूर्ण रूपमा सफल र भव्य हुनेछ भन्दै फेरि स्व
स्वागत गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद, नमस्कार।